फोर्थ नोबल ट्रुथ चाहिँ प्रेस्क्रिप्सन हो है। डक्टरहरूले चाहिँ औषधि चाहिँ प्रेस्क्राइब गरे जस्तै फर्स्ट वान चाहिँ दुःखको चाहिँ रोगको आइडेन्टिफिकेसन भयो, सेकेन्ड वान चाहिँ डायग्नोस्टिक भयो। अब हामी ल्याब टेस्ट गर्छौँ, एक्सरे गर्छौँ, भिडियो एक्सरे गर्छौँ, अनेक गरेर चाहिँ त्यो रोगको चाहिँ कारण पत्ता लगाउन खोज्छ भने त्यो क्योर हुन्छ कि हुँदैन भन्ने खालको चाहिँ क्योर हुन्छ भन्ने खालको कुरा भनेको थर्ड नोबल ट्रुथ हो भने फोर्थमा चाहिँ आएर प्रेस्क्रिप्सन हो। यो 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 गर्यो भने यो दुःख नभएको अवस्था निर्वाणको अवस्थासम्म पुग्न सकिन्छ है भन्ने कुरा। अब हामीलाई चाहिँ लाइफ स्किलको चाहिँ हामीले मेन कुरो चाहिँ यो सेक्सनमा चाहिँ हामी पाउँछौँ भन्ने कुरा भयो। र यो फोर्थ नोबल ट्रुथ जुन चाहिँ मार्ग सत्य भनेर भन्छ, यो मार्ग सत्यलाई चाहिँ अर्को अर्को भनौँ न शब्दमा चाहिँ यसलाई चाहिँ 8 फोल्ड पाथ भनेर चाहिँ यसलाई चाहिँ आर्य अष्टाङ्गिक मार्ग भनेर चाहिँ यो मार्ग चाहिँ कस्तो खालको भन्दाखेरि 8वटा अङ्ग भएको मार्ग। यो चित्रमा तपाईँले देखिराख्नु भएको छ, यो धेरै पपुलर एउटा बुद्धिस्ट सिम्बल हो जसलाई धर्मचक्र भन्छ। त्यो धर्मचक्रमा हेर्नुभयो भने यो स्पाइक्सहरू तपाईँले 8वटा पाउनुहुन्छ, 1 2 3 4 5 6 7 8वटा है। 8वटा चाहिँ स्पाइक्सहरू पाउनुहुन्छ। यसो हेर्दाखेरि यो सिम्पल एउटा पाङ्ग्रा जस्तो पनि देखिन्छ, तर यसको चाहिँ सिम्बोलिक मिनिङ चाहिँ यो सेन्टर भनेको चाहिँ जस्तै यो सर्कमफ्रेन्स जुन यो हामी आउटर यो रिङ हो, आउटर रिङ भनेको चाहिँ यो चाहिँ संसार हो, यो घुमिराख्नु पर्ने घुम्ने चाहिँ अथवा चाहिँ यो संसारको चाहिँ सिम्बल हो भने यो सेन्टर भनेकोमा चाहिँ कुनै ट्राभल गर्ने भन्ने हुँदैन, त्यहाँ चाहिँ एउटा पोइन्ट मात्रै भयो, त्यहाँ चाहिँ घुम्नुपर्ने भन्ने छैन भन्ने अर्थमा। अब यो यस्तो चाहिँ निर्वाण भनेको चाहिँ त्यस्तो खालको अवस्था हो। त्यो निर्वाणसम्म चाहिँ जानको लागि चाहिँ 8वटा चाहिँ मार्गहरू भन्ने हिसाबले यो चाहिँ धर्मचक्रको चाहिँ सिम्बल चाहिँ बनेको भनेर पनि हामीले बुझ्नुपर्छ है। यो 8 फोल्ड पाथको चाहिँ हामीले पहिलो मार्ग, पहिलो चाहिँ अङ्गको चाहिँ हामी कुरा गर्दै थियौँ। त्यो चाहिँ अङ्ग दृष्टि है, दृष्टि भ्यू देखाइ। अब यो चाहिँ आँखाको यो बाहिरी आँखाको चाहिँ देखाइ नभइकन यो चाहिँ अब मनले चित्तले के देख्छ के लिन्छ भन्नेलाई चाहिँ दृष्टि भन्छ है। अब लिटरल मिनिङमा त दृष्टि भनेको आँखाले देखाइ नै हो, तर यो चाहिँ सिम्पल यो छालाको आँखाले देखिने कुरा जुन भ्यू भन्दा पनि यहाँ भनिरहेको दृष्टिको चाहिँ अर्थ चाहिँ यो मनले चित्तले चाहिँ लिने अथवा देख्ने अथवा हामीले चाहिँ ग्रहण गर्ने यो चिजलाई चाहिँ दृष्टि भन्न खोजेको। र यसमा चाहिँ के पर्छ भन्दाखेरि हाम्रो पर्सपेक्टिभहरू, हाम्रो बिलिफ सिस्टमहरू, हामी के स्वीकार गर्ने के अस्वीकार गर्ने भन्ने कुराहरू, हाम्रो थिङ्किङ प्याटर्न, हामी के विचार गर्छौँ भन्ने कुराहरू, यो सबै चाहिँ यो दृष्टिभित्र पर्छ। अब कतिपय दृष्टिहरू के हुन्छ भन्दाखेरि तपाईँले सिधै फेस गरिसकेको, सिधै चाहिँ तपाईँले त्यसलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ तपाईँले देखिसकेको कुरा हुन्छ भने कतिपय चाहिँ सुनेको हिसाबले अब विश्वास गरेको है, त्यो दुई किसिमको हुन्छ। अब यहाँ चाहिँ सुनेर विश्वासै गरेको किन नहोस् अथवा आफैले देखेर यो नै हो भनेर चाहिँ एउटा बनाएको दृष्टि किन नहोस्, त्यो दृष्टि चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुने रहेछ। यो 8 फोल्ड पाथमा सबैभन्दा प्राइम इम्पोर्टेन्सको रूपमा चाहिँ यो दृष्टिलाई लिएको छ। र यो दृष्टि गलत भयो भने मिथ्या दृष्टि भयो। सबै दुःखको जड यहीँनिर छ। यही दृष्टि करेक्ट भयो भने सम्यक दृष्टि र दुःख मुक्तिको चाहिँ ट्याक्कै चाहिँ औषधि पनि यही नै हो भनेपछि कति इम्पोर्टेन्ट छ त यो दृष्टि भन्ने चिज भन्ने कुरा चाहिँ अब यहाँ हामीलाई अलिकति क्लियर भयो। र अस्ति हामीले दृष्टिको चाहिँ विभिन्न एस्पेक्ट्सहरू चाहिँ कुरा गऱ्यौँ। यो अस्तिको कुरा अस्ति हामीले चाहिँ यो लाइफमा चाहिँ भनौँ न यो दुईवटा चाहिँ यो लौकिक यो कुराहरू
हुने कुराहरू, हामी केही विश्वासको कारणले गर्दाखेरि एक्टमा चाहिँ फरक पर्ने कुराहरू, कोही चाहिँ एउटै घटनामा चाहिँ एकदम खुसी हुन्छ, त्यही घटना हुँदाखेरि अर्को मान्छे एकदम दुखी हुन्छ, कोही त्यही घटना देख्दाखेरि अर्को मान्छे चाहिँ एकदम रिसाउँछ हैन। भनेपछि किन त्यस्तो हुन्छ त भन्दाखेरि त्यो भ्यूको कारणले गर्दाखेरि, उसको चाहिँ देखाइ, उसको पर्सपेक्टिभको कारणले गर्दाखेरि त्यस्तो हुन्छ भनेपछि हामीले अस्ति त्यस्तो कुराहरू चाहिँ गऱ्यौँ। अब बुद्धले भनौँ त्यस्ता कुरा लिस्टिङ मात्रै गर्ने हो भने अनगिन्ती हजारौँ हजार त्यस्तो हुनसक्छ जुन चाहिँ झिना मसिना भन्छौँ हामी। तर त्यसलाई मोटामोटी रूपमा बुद्धले भनौँ बेसिक ती बेसिक कुराहरूले गर्दाखेरि तपाईँको त्यो हजारौँ जुन भ्युजहरू, हजारौँ विचारहरू, जुन हजारौँ एक्टहरू चाहिँ लाई गाइड गर्छ। सो त्यस्ता चाहिँ एकदम मेजर भ्युजहरू चाहिँ हामी अलिकति डिस्कस गर्छौँ र बुद्धले भनेका चाहिँ ती पोइन्टहरूलाई चाहिँ हामी डिस्कस गर्छौँ। हामीले अस्ति अलिकति एन्टर चाहिँ गऱ्यौँ यो सम्यक दृष्टिमा लौकिक र लोकोत्तर भन्ने दुईटा क्याटेगोरीमा छ। लौकिक भनेको सांसारिक भयो, लोकोत्तर भनेको संसारबाट छुटेर जान सक्ने अथवा छुटेर जाने अथवा मुक्तिको कुराहरू अथवा निर्वाणका कुराहरू चाहिँ लोकोत्तरका कुराहरू भए। लौकिक भनेको हामी लाइफमै हुँदाखेरि चाहिँ हुने चाहिँ दृष्टि, मिथ्या दृष्टि, सम्यक दृष्टिका कुराहरू। यसमा चाहिँ पहिलो पोइन्टमा थियौँ लोक र परलोकको कुरा थियो। लोक र परलोकको कुरा गर्दाखेरि दुईटा एस्पेक्ट्स यहाँ कुरा आउँछ। एउटा चाहिँ यो जन्म पुनर्जन्मका कुराहरू है। अर्को एस्पेक्ट भनेको चाहिँ विभिन्न लोकहरू। अब हामी अहिले सिम्पली सुनिरहेको होला, अब स्वर्ग लोक छ, नरक लोक छ, अब पृथ्वी लोक भयो, अब यति त हामीले सुनिरहेको भयो है। अब अलिकति बुद्धको उपदेशहरू अलिकति भित्र गयो भने यो खडगति भनेर 6वटा लोकको बारे चाहिँ कुरा आउँछ है। अनि फेरि अर्को त्रिलोक भनेर चाहिँ जम्मा चाहिँ 31वटा चाहिँ लोकहरू छ। 31 लोकलाई चाहिँ समराइज गरेर ग्रुपिङ गरेर 3टा क्याटेगोरीमा पनि डिभाइड गरेको छ भने फेरि 6वटा क्याटेगोरीमा पनि डिभाइड गरेको छ। सो यसरी चाहिँ रियल्म अथवा चाहिँ लोकहरू चाहिँ हामीले हेर्दाखेरि यो पृथ्वी लोक यही मात्रै हो, यसो आकाशमा हेर्दाखेरि आकाशमा अरू ताराहरू, अरू ग्रहहरू देख्छ। त्योभन्दा बाहेक हामी चाहिँ भनौँ देख्न अथवा सोच्न चाहिँ हाम्रो यो अहिलेको दिमागले चाहिँ सक्दैन। कहीँ कहीँ पढ्छौँ होला, इमेजिन गर्ने हो, त्योभन्दा बढी हामीलाई चाहिँ त्योभन्दा अरू चाहिँ थाहा हुँदैन। तर यहाँ 6वटा लोक हुन्छ, यो 31 भुवनका कुराहरू छन्। यो सुन्दाखेरि एकदम वाइयाटै लाग्छ, यो सुन्दाखेरि के हो यस्तो पनि भन्ने खालको पनि लाग्छ है। तर त्यसरी रिजेक्सनमा गएपछि त यसको बारे के रहेछ भन्ने कुरा कहिले नि चाहिँ थाहा नहुने भयो, सिद्धिहाल्यो भनौँ न, यो भन्दा टाढै भयो। तर के रहेछ त भनेर चाहिँ यसो हामीले चाहिँ यसमा हेर्ने हो भने अब यहाँ मेन दृष्टि किन 1 नम्बरमा राखेको भने मतलब यो अलिकति इम्पोर्टेन्ट छ। यसले चाहिँ गर्दाखेरि हाम्रो हरेक कुराहरू चाहिँ यसले गाइडेड हुने भएको भएर यो दृष्टि जुन पुनर्जन्म, यो लोक परलोकको चाहिँ जुन विषयमा चाहिँ अलिकति इम्पोर्टेन्ट कुरा भएको भएर यो 1 नम्बरमै राखेको छ। अब मैले यो अलिकति विवादास्पद पनि हुनसक्छ, अलिकति भनौँ न डिस्कस गर्नुपर्ने अथवा चाहिँ डिस्कसनबाट चाहिँ पार नलाग्ने विषय पनि हो यो जन्म पुनर्जन्म भनेको। मैले एकछिन अब प्रिलिमिनरी हाम्रो विचारहरू के रहेछ कसो छ भनेर मैले एकचोटि यसो यसमा चाहिँ साथीहरूबाट विचार, तपाईँहरूको चाहिँ यो जन्म पुनर्जन्मको बारे के खालको चाहिँ विचार छ अथवा सुनिआएको त अब हाम्रो यो इस्टर्न वर्ल्डमा चाहिँ हरेक कुरा चाहिँ जन्म पुनर्जन्मसँग बेस्ड भएर चाहिँ हामी बच्चैदेखि यही सुनिआएको है। त्यसैले हामीलाई नौलो कुरो चाहिँ भएन यो। तर तपाईँ वेस्टर्न वर्ल्डमा हो भने तपाईँलाई यो एकदमै हाँस उठ्दो कुरा, यो एकदमै नौलो कुरा। किन भन्दाखेरि क्रिस्चियन बिलिफहरूमा र यो मुस्लिम बिलिफहरूमा यो जन्म पुनर्जन्मको कन्सेप्ट चाहिँ भन्ने उनीहरूको हुँदैन। नभएपछि उनीहरूले चाहिँ यो जन्म पुनर्जन्मलाई
कतिसम्म भन्दा मरिसकेपछि ईश्वरको चाहिँ लोकमा पुग्ने हो कि नरकमा पुग्ने हो कि चाहिँ ईश्वरको लोकमा पुग्ने हो सिद्धियो। त्यसपछि त्योभन्दा बढी चाहिँ कुरा गर्दैन है। पाप गर्नेहरू चाहिँ नरकमा जान्छ, सिद्धियो, त्यही गयो, अब एन्ड भयो। अब राम्रो काम गर्नेहरू चाहिँ ईश्वर जन्नत, अब यो मुस्लिमहरूले भए चाहिँ जन्नत भन्छ, जन्नतमा जाने भन्छ, अर्कोले हेभन भन्छ। यति मात्रै कुरा आउँछ। यो जन्म र पुनर्जन्मको विषय चाहिँ त्यतातिर चाहिँ। सो त्यो वर्ल्डमा यदि हामी जन्म भएको भए यो अहिलेको कुरा उठाउँदाखेरि एकदमै अनौठो अचम्मको कुरा जस्तो लाग्थ्यो होला। तर हामीलाई चाहिँ यो सुन्नमा चाहिँ हामीलाई एकदम चाहिँ फ्यामिलियर विषय हो। तर बिलिफको कुरा गर्दाखेरि है, यसको बारे चाहिँ जान्ने अथवा चाहिँ आफ्नो एउटा विचारको कुरा गर्दाखेरि यसमा फरक, हामी अहिले चाहिँ 10-12 जना चाहिँ सहभागी छौँ भने फरक फरक चाहिँ विचारहरू हुन सक्छ। मैले त्यसैले अब धेरै समय त हामीसँग छैन, 2 मिनट यसमा समय दिउँ र 2टा मात्रै भ्यू चाहिँ ल्याउँ होला। समय छैन, माइक खोलिहालौँ। के छ विचार? यो जन्म पुनर्जन्म भन्ने कुरा त बच्चैदेखि सुनिआएको कुरा हो है, आफ्नो विचार के हो यसमा? पढे पनि हो सर, मैले पढेँ त्यो शिक्षामा हैन, पुनर्जन्मको बारेमा अनि फेरि पछिल्लो जन्मको बारेमा। अनि पढ्दाखेरि चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि अब यो जन्ममा केही काम कुकर्म गर्यो भने अर्को जन्ममा कुनै एनिमल भएर जन्मिने, त्यस्तो पढ्नु पर्थ्यो क्या हामी नेपाली त्यसमा परिधि शिक्षामा। अनि एकदम डाउट लाग्थ्यो हो कि होइन भनेर। अहिले पनि लाग्छ, त्यस्तो 100% विश्वास त लाग्दैन, तर अलिअलि हो कि जस्तो चाहिँ लाग्छ। एकदम अन्जुले चाहिँ एकदम आफ्नो अनुभव चाहिँ, आफ्नो विचार चाहिँ ठ्याक्कै राख्नु भयो हैन। यो स्वाभाविक पनि हो, किनभने हामी सुनिआएको चाहिँ कुरा विषयवस्तु भयो यो। तर प्रत्यक्ष आफैले, जस्तै तपाईँ आफैलाई चाहिँ यो पहिलाको जन्मको याद आएको भए यस्तो भन्नुहुन्थ्यो त हैन अन्जु? हजुर, आफैलाई चाहिँ केही एक्सपिरियन्स भएको छैन, त्यही भएर अब बिलिभ चाहिँ एक्ज्याक्ट भएको छैन। हजुर, अगाडिको जन्मको ठ्याक्कै याद आएको भए अब तपाईलाई यो कुरा गरेर राख्नै पर्दैन थियो हैन। ठ्याक्कै चाहिँ अरूले जति भने पनि त्यो आफूले फिल नगरेसम्म विश्वास गर्ने कुरा हुँदैन। त्यसैले यो चाहिँ त्यही अब चाहिँ आफूले जानेको चाहिँ होइन यो। हजुर, सुनेको भए। तर विश्वास गर्ने कि नगर्ने, विश्वास भन्ने चिज नै कस्तो भन्दाखेरि यदि जानेको भए विश्वास गरिराख्नै परेन, जानेकै भए सिद्धिहाल्यो हैन। अब आफूले नजानेको, आफैले नदेखेको भएर अब सुनाइ बात भनौँ न, सुनाइ बातको आधारमा विश्वास गर्ने कि नगर्ने भन्ने चाहिँ अब त्यो चाहिँ विषय हो। कहिले चाहिँ हामी सबै देख्दैनौँ। जस्तै अब सूर्यको सतहमा यो छ भनेर अहिले साइन्सले के फोटोहरू निकालेको होइन। अब त्यसलाई विश्वास गर्ने कि नगर्ने, तपाईँ आफैले त देखाए होइन हैन। त्यहाँ फोटो राखिदिएछ, त्यो फोटो पनि तपाईँको अहिलेको क्यामेराले ठ्याक्कै चाहिँ खिचेको होइन। त्यो अनेक चाहिँ इमेजेसहरू, अनेक वेभहरूलाई चाहिँ मिलाएर कम्प्युटरले चाहिँ त्यसलाई चाहिँ जेनेरेट गरेको हो हैन। विश्वास गर्ने कि नगर्ने भने जस्तै हो। सबै चिज चाहिँ तपाईँले आफैले देख्न सक्छ भन्ने चाहिँ हुँदैन। तर पनि कतिपय रियालिटीहरू चाहिँ हुन्छन् जुन चिज चाहिँ आफैले देख्दैन हैन। यस्तो केसमा चाहिँ के भन्छ भन्दाखेरि शास्त्रहरूमा कतिपय चाहिँ अनुमान प्रमाण भन्छ हैन। अनुमान प्रमाण कि कस्तो भन्दाखेरि यदि हामीले टाढा चाहिँ यदि धुवा निस्किरहेको छ भने हैन, त्यो धुवाबाट चाहिँ हामीले 2-4वटा कुराहरू चाहिँ त्यहाँ चाहिँ अनुमान गर्न सकिन्छ हैन। त्यहाँ आगो बलिरहेको हुनसक्छ अथवा चाहिँ त्यस्तो धुवा निस्किने चाहिँ के कारण हुनसक्छ त, त्यो ती अप्सनहरू चाहिँ हुनसक्छ भन्ने कुरा सर्ट चाहिँ भनौँ न। अब 3-4वटा पोइन्ट चाहिँ त्यहाँ आउन सक्छ, त्यो धुवा निस्किन सक्ने कुराहरू भनेपछि आफैले नदेखे पनि त्यो त हुनसक्ने भयो नि त। भने जस्तै अब यो जन्म पुनर्जन्मलाई चाहिँ अहिलेको हाम्रो यहाँ हामी जम्मा चाहिँ 14 जना छौँ भने 14 जवानमै चाहिँ यदि यस्तो चाहिँ पुनर्जन्मको चाहिँ अनुभव कसैलाई छ भने एक किसिमको चाहिँ यसको दृष्टि बन्ने भयो भने, यदि छैन भने विश्वास कतिले गर्छ कतिले गर्दैन भन्ने मात्रै कुरा हो। मैले अब लास्ट एउटा अर्को चाहिँ भ्यू यसमा लिएँ। अन्जु पछि विनोद दाइ। ज्ञानेन्द्र, हजुर, यो कुरामा चाहिँ अब अघि
हाम्रो त्यो वक्ता भनौँ होइन जसले भने जस्तै आफ्नो एक्सपिरियन्समा नभएसम्म विश्वास गर्ने कुरा त पक्कै पनि होइन। तै पनि अब यो कुराहरू अलिकति रोचक लाग्दै कुरा छ होइन। विनोद दाईलाई मैले एकछिन रोकेँ है। ल विनोद दाईले एक्सपिरियन्समा नभएको चिज विश्वास पटक्कै गर्नुहुन्न त? होइन, पटक्कै नगर्ने भन्ने कुरा आउँदैन होइन। जस्तै मैले भने एक्सपिरियन्स जस्तै हामी आफूले साइन्सका गरेको कुरा कतिपय कुराहरू आफैले देख्दैनौँ, तर चाहिँ किताबमा पढेको कुराहरू त कतिपय त विश्वासकै आधारमा हाम्रो चलिरहेको छ नि त कतिपयहरू। हजुरको चाहिँ तर जुन विश्वासमा इन्जिनियरिङमै पनि कतिपय कुराहरू हामी प्रत्यक्ष देख्दैनौँ, जस्तै इभन क्यालकुलेसनकै कुराहरू, तर हामी चाहिँ एजम्सनलाई नै एउटा विश्वासको रूपमा अगाडि बढिरहेको हुन्छौँ। इभिडेन्सहरू अरू चिजबाट त्यसलाई चाहिँ ट्राङ्गुलेट गर्दै होइन त्यो चाहिँ गरिरहेको हुन्छ नि भने जस्तै। हजुर एक्ज्याक्टली त्यो कुरा सही कुरा हो होइन। त्यही भएर अब नेभर से नेभर भन्छ मान्छेहरूले होइन। अब त्यसरी गर्ने हो भने त अब आफूले सबै ढोका बन्द गर्ने हो भने त अब केही पनि कुरा जानिँदैन पनि बुझिँदैन पनि। तर यही कुरामा चाहिँ मैले खास एउटा प्रसङ्ग जोड्न खोजेको चाहिँ मैले एउटा बुक पढेको थिएँ। यो बुक चाहिँ सायद लास्ट इयरभन्दा 1-2 वर्ष थियो अघि भइसक्यो होला किताब पढेको होइन। त्यो बुकको नाम चाहिँ मेनी लाइभ्स मेनी मास्टर्स भन्ने एउटा साइकोलोजिस्टले लेखेको हो यो बुक होइन। अनि उसको साइकोलोजिकल ट्रिटमेन्टको आधारमा चाहिँ उसले उसको एक्सपिरियन्स त्यो डाक्टरको आफ्नो पेसेन्ट्सलाई ट्रिट गरेको एक्सपिरियन्सहरू लेखेको छ उसले। अनि त्यो डाक्टरको चाहिँ अब त्यो साइकोलोजिस्टको चाहिँ मेन उद्देश्य भनेको यो एक्सप्लेन गर्न सक्ने जुन रोगहरू छ, जुन साइकोलोजिकल डिसअर्डरहरू छ होइन, त्यो डिसअर्डरहरूको कारण के होला त भन्ने उसको रिसर्च त्यसमा है। अनि उसले चाहिँ मान्छेहरूलाई चाहिँ उसले पास्ट लाइफ थेरापी भनेर उसले एउटा आफ्नो मेथड डेभलप गरेको छ त्यसमा। अनि त्यो पास्ट लाइफ थेरापीमा चाहिँ उसले चाहिँ एउटा पेसेन्टलाई चाहिँ एउटा आफ्नो जोनमा लगेर अनि उसको कुराहरू सोध्दै के भइरहेछ कस्तो देखिरहेछ भन्ने गर्दाखेरि धेरै मान्छेहरू चाहिँ उनीहरू आफ्नो यो लाइफको भन्दाखेरि पनि पास्ट लाइफको कारणबाट चाहिँ उनीहरू यो लाइफमा धेरै पीडित भएको हो भनेर चाहिँ उसले जुन आफूले रिसर्च गरेर जुन त्यो उसले भिडियो टेप पनि गरिरहेको छ तिनीहरूको होइन, उनीहरूको सबै त्यो के भन्छ रिजनहरू देखेर प्रत्यक्ष क्या त्यसको अब पास्ट लाइफमा जान सक्ने कुरा भएन। तर पास्ट लाइफ यही लाइफमा बसेर पास्ट लाइफको कुराहरू चाहिँ उसले के भन्छ डकुमेन्ट गरेर एउटा बुक लेखेको छ। त्यो हेर्दाखेरि पनि देयर इज अ पास्ट लाइफ, त्यहाँ पास्ट लाइफ छ र हामीले पास्ट लाइफको कुनै पनि घटनाक्रम आफूले गरेको काम कर्मले गर्दाखेरि पनि यो लाइफमा हाम्रो धेरै इफेक्ट पार्छ अरे भन्ने चाहिँ त्यो बुक पढेपछि मलाई पनि धेरै मनमा चाहिँ कुराहरू खेल्यो अथवा कुराहरू बुझ्यो भनौँ न। हजुर हजुर धन्यवाद विनोद दाइ। आफ्नो चाहिँ त्यही अघि भने जस्तै प्रत्यक्ष आफूले नदेखे पनि यस्ता चाहिँ रेफरेन्सहरू अनुमान प्रमाण भनेको यही हो। अरू भएको घटनाहरूबाट इन्फरेन्स लिएर जस्तै अब त्यो जुन साइकोलोजिस्टले पनि अब उसले पनि जुन किसिमले चाहिँ त्यसलाई चाहिँ डेभलप गर्यो होइन, त्यो हिसाबले चाहिँ पनि गर्न सकिन्छ भन्ने कुरा हो। त्यसैले अब हामी यसमा अलिकति अब एन्टर गरौँ। त्यो साइकोलोजिस्टको नाम म भन्छु है यदि समबडी इन्ट्रेस्टेड। हजुर उसको नाम चाहिँ ब्रायन एल वाइस। हजुर फेरि के भन्नु सर? ब्रायन एल वाइज WEISS। हामीले यसलाई चाहिँ उहाँलाई चाहिँ फेरि सर्च गरेर थप चाहिँ हेर्न सक्छौँ। मैले पनि उहाँको नाम चाहिँ फर्स्ट टाइम सुनेको। हामी अगाडि बढौँ। विनोद दाइलाई धन्यवाद दिँदै हामी यो दृष्टिको कुरा गर्छ कि भर्खरकै कुरा जस्तै यहाँलाई आफैलाई चाहिँ अघिल्लो जन्मको कुराहरू चाहिँ यदि प्रत्यक्ष याद भएको भए तपाईँले विश्वास गरिराख्नु पर्दैन थियो। आई नो भन्ने हुन्थ्यो। नो र बिलिफ भन्ने फरक चिज हो। बिलिफ भन्ने चिजै जब तपाईँलाई आफैले देखेको छैन तपाईँले विश्वास गर्ने हो। तर विश्वास गर्दाखेरि पनि केही आधारहरू हुन्छ जुन आधार विहीन भएर हामी चाहिँ गर्दाखेरि त्यो अन्धविश्वास भयो। तर आधारहरू लिएर केही प्रमाणहरू चाहिँ सँग चाहिँ मिलाएर हामी चाहिँ विश्वास गर्दाखेरि पनि कहिलेकाहीँ त्यो अन्धविश्वास हुन सक्छ स्टिल है, किन विश्वास भनेको चिज त प्रत्यक्ष नदेखेको भएर।
तर स्टिल धेरैवटा चिजहरूबाट चाहिँ त्यो चाहिँ आइडेन्टिफाई भइसकेको अथवा चाहिँ प्रमाणित भइसकेको चिजहरूलाई चाहिँ विश्वास हामी चाहिँ गर्नतिर चाहिँ लाग्छौँ है। अब यहाँ मैले एक कुराहरू ल्याउँदाखेरि एउटा टर्म छ पूर्वानुस्मृति ज्ञान भन्छ। हामी बुद्धले बोधगयामा ज्ञान लाभ गर्यो भनेर चाहिँ कथा जति पनि सुनेको छ है, त्यसपछिको कथा चाहिँ कहिले पनि कसैले पनि प्राय चाहिँ सुन्दैन है। बोध ज्ञान लाभ भयो, के ज्ञान लाभ भयो त भन्ने कुरा चाहिँ हामी योभन्दा अगाडि चाहिँ जाँदैनौँ। अब हामी ध्यानतिर जान्छौँ। बुद्धले चाहिँ बोध ज्ञान लाभ भयो भन्दाखेरि त्यहाँनिर 3टा चिज चाहिँ त्यहाँ ज्ञान भएको थियो र स्टेज बाई स्टेज, त्यो पनि एकैचोटि भएन, वान आफ्टर एनदर है। नम्बर 1 मा पुब्बे निवासानुस्मृति ज्ञान प्राप्त भएको थियो। त्यो भनेको त्यो निर्वाणको चाहिँ पहिलो जुन चाहिँ अब अनुभव हुने क्रममा फर्स्ट ज्ञान भनेको चाहिँ पहिलाको जन्महरू चाहिँ याद हुन थालेको है। अब अहिले हामीले एउटा जन्म 2टा जन्मको कुरा गरिरहेका छौँ। बुद्धले यसो हामी हिजोको कुरा याद गर्छौँ, 3-4 दिनको कुराहरू यसो दिमागमा यसो एकचोटि ल्याउँदाखेरि सर सबै पिक्चर हाम्रो आए जस्तै बुद्धलाई त्यो बोध ज्ञान लाभ हुँदाखेरि यसो विचार गर्दाखेरि त्यो अनन्त जन्म, एउटा जन्म होइन, 2टा जन्म होइन, अनन्त भनेपछि अब त्यो हजारौँ हजार करोडौँ करोड जन्मको चाहिँ कुराहरू पनि सर याद हुने त्यस्तो खालको चाहिँ माइन्डको चाहिँ क्यापासिटी चाहिँ भएर आएको थियो है। यसलाई चाहिँ पूर्वे निवासानुस्मृति भनेर भन्छ। पहिलाको जन्महरू याद हुने। कसैलाई एउटा जन्मको मात्रै याद हुन्छ। हामी अलिकति अहिले यो 2टा इक्जाम्पलहरू हेर्छौँ। कसैलाई 2टा जन्म 3टा जन्मको कुराहरू याद हुन्छ। तर बुद्ध चाहिँ अब यो अलि हायर क्यापेसिटीको भएको भएर उहाँलाई चाहिँ अनन्त जन्मको चाहिँ याद हुने। त्यति मात्रै होइन, अरू व्यक्तिहरूको पनि त्यो व्यक्तिको बारे चाहिँ त्यो माइन्डले चाहिँ बुझ्दाखेरि यो व्यक्ति पहिला कुन जन्म चाहिँ कहाँ कसरी के भएको थियो भन्नसम्म चाहिँ थाहा हुने यस्तो खालको चाहिँ माइन्डको क्यापेसिटी, माइन्डको फ्याकल्टी चाहिँ डेभलप भएको थियो। बुद्ध सिद्धार्थ चाहिँ बुद्ध हुँदाखेरि पहिलो स्टेज भनेको त्यो थियो है। अब यो भन्दाखेरि अघि अन्जुले भने जस्तै के हो यस्तो नि हुन्छ त हैन भन्ने जस्तो लाग्ला है। अब यो भनेको विश्वास गर्ने भए विश्वास गर्ने हो, नभए चाहिँ विश्वास नगर्ने मात्रै हो। प्रत्यक्ष ज्ञान हाम्रोमा आउने कुरा भएन। हामीलाई पनि साँच्चै बोध ज्ञान आउँदाखेरि हामीलाई पनि त्यसरी नै पूर्व जन्मको याद आउँदाखेरि चाहिँ मात्रै हामीलाई प्रत्यक्ष ज्ञान हो, नभए चाहिँ 2टा मात्रै चोइस हो, एउटा विश्वास गर्ने, अर्को विश्वास नगर्ने। तर अब यहाँ चाहिँ कुरा के आउँछ भन्दा अघि भने जस्तै बुद्धहरूले किन गलत कुरा अथवा चाहिँ किन चाहिँ झुटो कुरा बोल्ला त भनेर एक किसिमको हैन, ठिकै भने होला कि सत्य नै होला कि भनेरसम्म अलिकति धल्किएर हामीले त्यतातिर धल्किएर अगाडि हामी बढ्यौँ भने अब थप कुराहरू चाहिँ हामीलाई चाहिँ खुल्नलाई चाहिँ मौका हुन्छ। नभए अघि भने जस्तै यो त वाइयात हो भनेर चाहिँ यहीँबाट फर्किएर जाने हो भने त्यसको विषय सबै धोका बन्द भयो, सिद्धियो है। मैले 2-3टा मैले यहाँ उदाहरणहरू यहाँ चाहिँ केसेसहरू चाहिँ यहाँ ल्याएको छु। अब यहाँ एकजना अहिले अस्तिको मैले सेसनमा नाम लिँदाखेरि अलिकति उल्टो भएछ। आयन स्टिभेन्सन हो, मैले रोबर्ट स्टिभेन्सन भन्ने नाम पाएँ है, म अलिक कन्फ्युज भएँ। आयन स्टिभेन्सन उहाँ चाहिँ साइकियाट्रीको डक्टर हो। युनिभर्सिटी अफ भर्जिनियामा स्कुल अफ मेडिसिनमा 50 इयर्स काम गरेको र डिपार्टमेन्ट अफ साइकोलोजीको चाहिँ चेयर भएर धेरै समय चाहिँ काम गरेको हो है। उहाँले यो आयन स्टिभेन्सनको चाहिँ कन्ट्रिब्युसन भनेको कस्तो हो भन्दाखेरि अब साइकेट्रिकको चाहिँ ट्रिटमेन्टहरू गर्दाखेरि, स्टडिजहरू गर्दाखेरि यो प्यारानर्मल अवस्थाहरू जुन अघि विनोद दाइले उठाएको कुराहरू, मान्छेहरू त्यत्तिकै चाहिँ डराउने, मान्छेहरू त्यत्तिकै चाहिँ विभिन्न खालको चाहिँ कुराहरू जुन चाहिँ उसँग त्यो लाइफमा कुनै घटनासँग रिलेसनै छैन, तर त्यस्तो व्यवहारहरू गर्ने, त्यो कुराहरूबाट उसको अध्ययनहरू गर्ने क्रममा के निकाल्यो भन्दाखेरि
इमोसन्सहरु मेमोरिजहरु त्यस्तै केही फिजिकल बडीली फिचरहरु है जस्तै चाहिँ बर्थ मार्कहरु कुनै जन्मेदेखि नै कुनै चाहिँ दागहरु हुने अथवा डिफेक्टहरु कसैको आँखा नहुने कसैको कानै नहुने कसैको के नहुने भनौँ न हुन्छ डिफेक्ट्सहरु बडी डिफेक्टहरु यी कुराहरु चाहिँ रिलेटेड इट क्यान बी रिलेटेड टु यो अनदर लाइफ है पूर्व जन्मसँग चाहिँ हुन सक्छ भन्ने खालको आयन स्टिभेन्सन त्यो कन्क्लुजनमा पुग्यो है यो कन्क्लुजनमा पुग्नलाई आयन स्टिभेन्सनले 3000 मोर देन 3000 केसहरु जुनमा चाहिँ विशेष गरी बढी चाहिँ चिल्ड्रेन्सहरु यो चिल्ड्रेन्सहरु किन भन्दाखेरि चिल्ड्रेन्सहरुमा त्यो याद हुँदो रहेछ बिस्तारै त्यो बिर्सिएर जाँदो रहेछ र चिल्ड्रेन्सहरुलाई चाहिँ इन्टरभ्यु लिएर चिल्ड्रेन्सहरुको चाहिँ त्यो पास्ट लाइफको चाहिँ यादहरु चाहिँ भएको गाउँ गाउँ देश देश घुमेर है ती चीजहरुलाई चाहिँ डकुमेन्ट गरेर झन्डै चाहिँ 7 कि 8 भोल्युममा चाहिँ त्यो चाहिँ डकुमेन्टेसन गरेको छ र कन्क्लुड गर्दाखेरि पोजिसन उहाँको पोजिसन चाहिँ के भयो के चाहिँ स्टेटमेन्ट भयो भन्दाखेरि फोबियाज भनेको कसैलाई अब कुनै केही टुक्नै छैन तर चाहिँ घृणा लाग्ने कुनै चीजसँग चाहिँ एकदम कसैलाई चाहिँ फिलिया भनेको कसैलाई चाहिँ एकदम कुनै चीज चाहिँ धेरै मन पर्ने है अनयुजुअल एबिलिटिजमा चाहिँ कसैको चाहिँ विलक्षण त्यो आउँछ बच्चैदेखि पत्यारै नलाग्ने गरी चाहिँ अब फर्र चाहिँ संस्कृतमा चाहिँ सबै बोलिदिने कोही कोही आउँछ जस्तै अब तपाईले सुन्नुभयो होला जस्तै म एउटा उदाहरण पनि अहिले यहाँलाई चाहिँ देखाउँला अब अर्को कुरा के भने अब बमजनकै कुरा गरौँ 14 वर्षको उमेरको मान्छे हैन बच्चा नै भनौँ न हामीले 14 वर्षलाई त बच्चा नै भन्छौँ है 14 वर्षको चाहिँ एउटा चाहिँ बालक 10 महिनासम्म केही पनि नखाइकन ध्यान बस्ने भनेको है यो चाहिँ भनौँ न यो कस्तो खालको चाहिँ त्यो एबिलिटी हो भन्दाखेरि अनि कतिपय मान्छेहरूलाई चाहिँ त्यो त्यस्तो चाहिँ एबिलिटिजहरु चाहिँ देखिन्छ है यस्तो कुराहरु पनि पास्ट लाइफको कनेक्सनहरुबाट हुन सक्छ भन्ने कुरा भयो अर्को कुनै कुनै इलनेसहरु हाम्रो योगेश डाक्टर साहबले पनि अस्ति भनिसक्नु भएको छ आयुर्वेदमा पनि रोगको निदान गर्दाखेरि विभिन्न कीटाणुदेखि लिएर विभिन्न कफ वात पित्तका चाहिँ कुराहरु सबै कुराहरु उहाँहरुले चाहिँ हेर्नुहुन्छ त्यो हेरिसकेपछि पनि यस्तो एउटा रोगको ग्रुप चाहिँ बाँकी रहन्छ कि जुनलाई चाहिँ ती सबै कुराहरुबाट पनि डिफाइन गर्न नसक्ने र ती कुराहरु चाहिँ पूर्व जन्मका कुराहरुका कारणले कर्मको कारणले गर्दाखेरि हुन सक्छ भन्ने खालको त्यसरी चाहिँ आयुर्वेदमा पनि त्यो छ भन्ने कुरा चाहिँ अस्ति पनि हाम्रो एकचोटि उहाँले भन्नुभएको थियो भने अब यहाँ आयन स्टिभेन्सनको स्टेटमेन्ट के भयो भन्दाखेरि फोबियाज फिलियाज unusual abilities and illness could not be fully explained by heredity जुन जेनेटिकल थ्योरी हो जिनको थ्योरी हो त्यो जिनको थ्योरीले पनि अब त्यो एक्सप्लेन गर्न सक्दैन इन्भाइरोमेन्ट र अरू कारणहरूले जुन अहिलेको चाहिँ साइन्सका चाहिँ कुराहरूले चाहिँ यी एक्सप्लेन गर्न सक्दैन यी कुराहरू चाहिँ अब यो उहाँको चाहिँ त्यो जुन केस स्टडीहरू 3000 वटा केस स्टडीहरू त्यो युनिभर्सिटीमा यो डिपार्टमेन्टले यो स्टडीलाई स्टप गरेको छैन उहाँ बितिसक्नु भयो 2007 मा बितिसक्नु भयो र त्यो डिपार्टमेन्टले यो अध्ययनलाई चाहिँ अझै पनि बन्द गरेको छैन र उहाँको चाहिँ कलिगहरूले चाहिँ यसलाई चाहिँ अझै पनि कन्टिन्यू गरिरहेछ र अस्ति एउटा कन्फरेन्स यो युट्युबमा राखेको छ कन्फरेन्स भएको थियो 50 इयर्स अफ के रिइन्कार्नेसन 50 इयर्स अफ के भनेर चाहिँ छ है 50 वर्षसम्म चाहिँ अब यसको चाहिँ डकुमेन्टेसनहरु भइरहेको छ है र यो आयन स्टिभेन्सनले झन्डै 300 वटा चाहिँ रिसर्च पेपरहरु चाहिँ पब्लिश गरेको छ भने 14 वटा चाहिँ रिइन्कार्नेसनमा बुकहरु लेखेको छ है र उहाँको कुराहरुलाई चाहिँ एक थरी वैज्ञानिकहरुले चाहिँ यो चाहिँ भनौं न यो चाहिँ अब काम नलाग्ने भन्ने किसिमले त्यसरी निगेट गरेकाहरु पनि एक थरी छन् र त्यसमध्ये पनि अलिकति अब त्यो निगेटै गर्ने कुराहरु त अघि भने जस्तै विभिन्न अरु मिथ्या दृष्टिका कारणले गर्दाखेरि अथवा चाहिँ
त्यो चट्टै छोड्ने एक किसिमको हुन्छ। अर्को चाहिँ अलिक एकाडेमिक रिसर्चको चाहिँ क्रिटिक्सहरू चाहिँ सुन्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि जस्तै इन्टरभ्यूहरू लिन गए त्यो इन्टरभ्यू दिने मान्छेहरूले त डिसिभ पनि गरे हुनसक्छ नि, अथवा झुटो कुरा पनि गराए हुनसक्छ नि, सबैले के साँच्चै ठ्याक्कै चाहिँ भन्ला र भन्ने क्रिटिक्सहरू छ भने। अर्को कुरा चाहिँ डिस्टोर्सन अफ ट्रान्सलेट, उसले त उता गाउँ विभिन्न देशमा गएको छ, सबै आफ्नै भाषाले त बुझेको छैन, उसले त्यो ट्रान्सलेटरहरू युज गरेको छ। ट्रान्सलेटरहरूले के उसलाई चाहिँ जे उनीहरूले भन्यो त्यही नै ठ्याक्कै चाहिँ भन्यो त, सो ऊ चाहिँ कन्फर्मेसन बायस भन्छ कि ऊ पहिल्यैदेखि रिइन्कार्नेसनको कुरा मनमा लिएर चाहिँ सोध्न गएपछि अब त्योसँग मिल्दोजुल्दो भएपछि अब धमाधम चाहिँ यो हो नै भनेर चाहिँ लिएर गयो कि भन्ने खालको क्रिटिसिजमहरू चाहिँ यिनीहरू चाहिँ हुन चाहिँ सक्छ। तर 3000 वटा केस भनेको यो चान्चुने भोलुम होइन, एउटा दुईटा भोलुम होइन, यो एउटा दुईटा चाहिँ केस होइन। सो त्यसमा चाहिँ ल 50% चाहिँ यस्तो डिसिभिङ त्यस्तो चाहिँ डिस्टोर्सन भएको होला, तैपनि यो भोल्युम अफ इन्फर्मेसन चाहिँ निकै ठुलो छ भनेर त्यसरी पनि चाहिँ यसलाई चाहिँ गरेको छ है। अब यसमा मैले के अब यो चाहिँ अध्ययनका कुरा भए र उहाँकै एउटा चाहिँ युट्युबमा लेक्चर छ, उहाँको प्रत्यक्ष आफ्नै लेक्चर छ। त्यो लेक्चरमा चाहिँ एउटा केस भनेको छ, एकजना मान्छे डेथ बेडमा, उसको चाहिँ दुई तिनवटा रिसर्च छ। एउटा रिसर्च चाहिँ बच्चाहरूमा चाहिँ मेमोरी खोज्ने, अर्को चाहिँ डेथ बेड भनेको चाहिँ नियर डेथ एक्सपिरियन्स हुन्छ, मरेर फेरि फर्केकाहरूको चाहिँ एक्सपिरियन्स। त्यस्तो पनि धेरै केसेसहरू छ, मर्यो भनेर डिक्लेयर गरिसकेकाहरू फेरि जिउनु भयो, उनीहरूको एक्सपिरियन्स के हो त। एकजना मान्छेको चाहिँ यसरी नियर डेथ एक्सपिरियन्सको चाहिँ उहाँले त्यसमा चाहिँ भनेको छ। त्यो मान्छे चाहिँ अब हस्पिटलमा चाहिँ एकदम चाहिँ अब सिकिस्त भएर सुतिरहेको, एक्कासी त्यो व्यक्तिले आफैलाई देखेछ, आफू चाहिँ माथि छ र आफै चाहिँ बेडमा सुतिरहेको आफैले उसलाई देखेछ। अनि त्यसपछि देखेपछि चाहिँ अब यो चाहिँ त्यो व्यक्तिले सुनाएको है, त्यो फर्केर आएको व्यक्तिले। अनि त्यहाँ चाहिँ नर्सहरू दौडादौड गरेको, डक्टरहरू दौडादौड गरेको है, उसले त्यो हेरिरहेछ आफैले है त्यहाँ। अनि त्यसपछि डक्टरले आएर यो डेड भयो, मर्यो भनेर चाहिँ डिक्लेयर गरेको छ है। डिक्लेयर गर्दाखेरि के उसले भनेको छ है, त्यो भनेको भनिसकेपछि केही समयपछि ऊ फेरि बिउज्यो, ऊ फेरि चाहिँ त्यहाँ चाहिँ ऊ लाइफमा आयो। लाइफमा आइसकेपछि अब कोमा मात्रै होइन, डेथ भनेर चाहिँ डेथ हुनलाई चाहिँ डक्टरहरूको चाहिँ त्यो क्राइटेरिया छ होइन, ब्रेन डेथ, अरू अङ्गहरूको के डिस्फङ्सन भइसकेपछि डेथ भन्ने चाहिँ छ। सबै कुराबाट चाहिँ यो डेथ भन्ने चाहिँ डिक्लेयर गरिसकेपछि फेरि बिउजेको, र त्यो बिउजेको मान्छेले इन्टरभ्यूमा जुन कुराहरू भन्यो सकिङ थियो। के हो भन्दाखेरि त्यो डक्टरले के भन्यो एक्ज्याक्ट ती वर्डहरू चाहिँ त्यो मरिसकेको मान्छेले अब मरेको एक्टिङ गरेर बसेको होला र उसले सबै सुनिरह्यो होला र त्यही चिज चाहिँ भन्यो होला, त्यो अर्को एउटा हुनसक्छ। तर यहाँ चाहिँ यो आयन स्टिभेन्सनले इन्टरभ्यू लिँदाखेरि उसले यस्तो किसिमले चाहिँ एक्सप्लेन गर्यो कि जुन चिज चाहिँ त्यो डक्टरहरूले एडमिट गर्यो कि हो हामीले चाहिँ यसरी चाहिँ कुरा गरेको, यसरी भएको सबै चिज चाहिँ उसले भन्दाखेरि सबै चिज चाहिँ हो भन्ने खालको एउटा यस्तो केस चाहिँ प्रेजेन्ट गरेको थियो। र यो चाहिँ आयन स्टिभेन्सनले 3000 वटा मध्ये चाहिँ एउटा केस मैले यहाँ राखेको भयो। र एउटा यहाँले यो आयन फ्र्याङ्क भन्ने नाम कता कता सुन्नुभएको छ? एकदमै नयाँ नाम हो कि यो धेरै पपुलर क्यारेक्टर हो? कसैले आयन फ्र्याङ्कको बारे यसो एकचोटि केही थाहा छ कि? माइक खोलेर एकचोटि भनिदिनु होला। गेन्जी यो एनी फ्र्याङ्क भन्नुभएको हो? एनी फ्र्याङ्क, एनी फ्र्याङ्क, एनी फ्र्याङ्कको चाहिँ एउटा बुक नै छ, एउटा त्यो उसको यो हिटलरको त्यो बेलामा ऊ चाहिँ एउटा डायरी अफ अ यङ गर्ल हो कि समथिङ त्यस्तै बुक छ। उसले त्यो हिटलरको त्यो भएको बेलामा एउटा ठाउँमा लुकेर बसेको, अनि उसले चाहिँ त्यो बेलाको एक्सपिरियन्स चाहिँ डायरीमा लेखेको भन्ने कुरा चाहिँ त्यो चाहिँ सुने हो। मैले बुक चाहिँ पढेको छैन, तर त्यो डायरी चाहिँ उसले बुक पछि चाहिँ बुक
पब्लिस भएको भन्ने कुरा चाहिँ सुने हो। एनी फ्र्याङ्क एकदमै पपुलर क्यारेक्टर हो। धेरैले चाहिँ एनी फ्र्याङ्कको त्यो बुक पढाए पनि होला। अब दुर्भाग्य चाहिँ के भन्दाखेरि यो होलोकस्टको टाइममा, होलोकस्ट भनेको हिटलरले ज्युजहरूलाई अत्याचार गरेको जुन घटना यहाँहरूले सुन्नुभएको होला, त्यसमा चाहिँ परेको एकजना भिक्टिम हो एनी फ्र्याङ्क। र उसको ऊ ज्युज भएको कारणले गर्दाखेरि नागरिकता खोसियो। उसको नागरिकता खोसिसकेपछि अब धमाधम ज्युजहरूलाई मार्ने क्रममा एनी फ्र्याङ्क र उसको बुवा र केही अरू मेम्बरहरू एउटा घरमा बेसमेन्टमा लुकेर बसेको थियो। झन्डै 4-5 वर्ष कहीँ यताउति बाहिर निस्कन पाएन। त्यही बेसमेन्टमा 4-5 वर्ष चाहिँ लुकेर बसेको थियो। र त्यो लुकेर बस्दाखेरि एनी फ्र्याङ्कले उसको बुवाले चाहिँ बर्थडे प्रेजेन्टमा दिएको एउटा डायरी थियो। त्यो डायरीमा चाहिँ उसको एभ्री एक्सपिरियन्सहरू, त्यहाँ बस्दाखेरिको एक्सपिरियन्सहरू, त्यो हुँदाखेरि एनी फ्र्याङ्क जस्ट चाहिँ 11 वर्ष 10-11 वर्षको मात्रै थियो है। र त्यो 4 वर्ष त्यहाँभित्र बसेपछि ऊ 16 वर्ष हुँदाखेरि 14 वर्ष हुँदाखेरि नाजीहरूले भेटाएर पक्रेर लग्यो, कन्सन्ट्रेसन क्याम्पमा राख्यो। कन्सन्ट्रेसन क्याम्पमा कति समय चाहिँ झन्डै 1-1.5 वर्ष कति बसिसकेपछि त्यसपछि उहाँको मृत्यु भयो। कन्सन्ट्रेसन क्याम्पमै मृत्यु भयो। र मृत्यु हुँदाखेरि उसले त्यो बोकेको डायरी थियो, जुन डायरी त्यो बेसमेन्टमा लुकेर बस्दाखेरिको चाहिँ अनुभवहरू लेखेको डायरी, त्यो अहिले चाहिँ किताबको रूपमा पब्लिस भएको छ, एनी फ्र्याङ्क्स डायरी भनेर। त्यो चाहिँ एउटा चाहिँ होलोकस्टको मेमोरीको रूपमा रह्यो है। हामीले एनी फ्र्याङ्क चाहिँ किन यहाँ ल्यायो भन्दाखेरि त्यसको केही वर्षपछि यहाँ एउटा फेरि अर्को क्यारेक्टर चाहिँ यहाँ आयो, यो बार्बो कार्लेन भन्ने है। यो बार्बो कार्लेन भन्ने एकजना चाहिँ यो बच्चैदेखि चाहिँ अलिकति एबनर्मल, अलिकति कुराहरू गरिराख्ने, अनि आमा बाउले पनि उसलाई चाहिँ यो बच्चा चाहिँ साइकेट्रिक प्रब्लम भनेर साइकेट्रिक डाक्टर कहाँ कति देखाउन लग्यो, कति के गर्यो होइन, पत्ता लगाउन सकेन, भनौँ न समाधान भएन। अनि अब स्कुलमा चाहिँ पढ्न जाँदाखेरि उसलाई चाहिँ उसैको मुखबाट सुनौ यो स्टोरी चाहिँ, उहाँको आफ्नै मुखबाट सुनौ है। त्यसपछि अलिकति हामीलाई चाहिँ seemed to be her. Because in school I realized that Anne Frank was a famous person, and the first time I heard about that I was shocked स्वर actually, सुनिन्छ? because all of a sudden my teacher started to talk about Anne Frank, and here I was knowing that I was Anne Frank, and how can she talk about me? How it didn't really work for me. It's actually interesting to note that the book had already been published in 1947, but it was only just then gaining its popularity. मैले यति मात्रै देखाएँ। बार्बो कार्लेन स्कुल जाँदाखेरि उसलाई स्कुलमा चाहिँ एनी फ्र्याङ्कको बारे चाहिँ त्यहाँ च्याप्टर रहेछ र चाहिँ पढाइ सुरु भयो। पढाइ सुरुदाखेरि उसलाई अचम्म लाग्यो, अरे मेरो बारे यो टिचरलाई कसरी थाहा भयो? हरेक कुरा उसले भन्दाखेरि उसको बारे चाहिँ त्यहाँ सुनाइरहेको जस्तो लागिरहेछ। अनि टिचरलाई गएर चाहिँ भन्छ, तपाईँले मेरो बारे सबै कुरा थाहा छ, कसरी थाहा भएको भनेर भन्छ। टिचर छक्क, होइन यो मेरै बारे तपाईँले भनिराख्नु भएको छ, यो तपाईँले यी भनिरहेछ नि, तपाईँले यो कुरा छुटाएको छ कि यो कुराहरू छुटाएको छ, अथवा चाहिँ यो कुराहरू चाहिँ यसमा अरू अझ थप कुराहरू छ भन्छ। टिचर चाहिँ छक्क पर्छ। अनि यो बार्बो कार्लेन चाहिँ अहिले पनि एनी फ्र्याङ्कको घर, जुन लुकेको घर चाहिँ एम्स्टरड्याममा चाहिँ अहिले पनि त्यहाँ चाहिँ म्युजियमको रूपमा राखेको छ। एनी फ्र्याङ्क्स हाउस भनेर एकदम यो पपुलर एउटा चाहिँ डेस्टिनेसन हो। र हामी पनि एकचोटि त्यहाँ एम्स्टरड्याम जाँदाखेरि त्यो घरलाई चाहिँ बाहिरबाट चाहिँ भित्र चाहिँ जान पाएन, बाहिरबाट चाहिँ हामीले हेरेर आएको थियौँ। यो बार्बो कार्लेनलाई चाहिँ त्यो घरमा लग्दाखेरि उसले त्यो घरमा कुन खोपीमा के राखिएको थियो, कुन कर्नरमा के थियो, सब उसले चाहिँ करेक्ट है, एक चिज चाहिँ करेक्ट चाहिँ गरी चाहिँ यो बार्बो कार्लेनले
त्यहाँ चाहिँ देखाइदिएपछि यो एउटा चाहिँ यो रिइन्कार्नेसनको चाहिँ गजबको केसको रूपमा चाहिँ यो चाहिँ मिडियामा यो आजको कुरा होइन, यो आजभन्दा कति वर्ष भयो, झन्डै 70 वर्ष भयो होइन, 80 वर्ष नै हुन लाग्यो, झन्डै 70 वर्ष भनौँ न, 70 वर्ष अगाडिको चाहिँ यो घटना हो। र रिसेन्टली अहिले भर्खरै यो चाहिँ 10-12 वर्ष अगाडिको चाहिँ अर्को घटना चाहिँ यहाँहरूले चाहिँ यो कतिपयले हेर्नुभयो होला, इन्डियन सबै न्युज च्यानलले चाहिँ यसलाई कभर गरेको थियो र अरू इन्टरनेसनल च्यानलहरूले पनि यसलाई कभर गरेको थियो। यो पनि छोटोमा एउटा चाहिँ हेरिहालौँ। नमस्कार, मैं राशिद। आज की हमारी स्पेशल रिपोर्ट देखकर हिंदुस्तान के करोड़ों लोग हैरान हो जाएंगे। पुनर्जन्म सच है या नहीं, आज की हमारी रिपोर्ट से इस पर बहस छिड़ सकती है। आज जो हम आपको दिखाने जा रहे हैं वो 21वीं सदी के हिंदुस्तान में नई और सच्ची कहानी है। दो देशों के बीच की ये अबूझ पहली जितनी पुनर्जन्म से जुड़ी है उतनी ही रहस्यमयी भी दिख रही है। अगर ये पहली सुलझी तो हिंदुस्तानी इतिहास का आईना और चमक सकता है। वो 824 साल पहले एक प्रोफेसर था। 824 साल बाद वो राजकुमार बना। 3 साल का बच्चा, 824 साल का इतिहास। साल के इस मासूम की आंखों में सदियों पुराना इतिहास बसा है। अपनी छोटी सी हथेली को उंगलियों से दिखाकर ये 824 साल पुरानी कहानी लोगों को बता रहा है। नालंदा विश्वविद्यालय के खंडहर में नन्हे कदमों से चलता ये बालक अपनी आंखों के सामने 800 साल पुरानी यादों को ताजा कर रहा है। दुनिया का सबसे पुराना विश्वविद्यालय है नालंदा विश्वविद्यालय। ये मासूम कह रहा है कि करीब 800 साल पहले इसने भी यही शिक्षा ली, फिर शिक्षाविद बना। जन्म के बाद जब से इस मासूम ने बोलना सीखा तब से वो कह रहा है कि 824 साल पहले नालंदा विश्वविद्यालय का शिक्षाविद विरोचना यही है। 3 साल के इस बच्चे का नाम है ट्यूएक वांगचुक। ये भूटान राजघराने का राजकुमार है। हैरानी की बात ये कि भूटान की राजधानी थिम्पू में रहने वाला ये बच्चा अपनी पुनर्जन्म की कहानी को बिहार के नालंदा से जोड़ता है। भूटान का ये नन्हा राजकुमार थिम्पू से 738 किलोमीटर की दूरी तय करके नालंदा पहुंचा। एक जनवरी को भूटान की महारानी दोरची वांगचुक अपनी बेटी सोनम देचन वांगचुक और 3 साल के नाती ट्यूएक वांगचुक के साथ नालंदा यूनिवर्सिटी पहुंची तो इस 3 साल के बालक ने खंडहर बन चुकी इमारत को फौरन पहचान लिया। My grandson is with me here, and he's coming here for the first time. And today, I think it's a very, very special day because of the fact that he's a reincarnation of Virochana, a great master who studied in this absolutely ancient and the greatest of great universities of the ancient world. And today he recognized the place. He said that it's turned into ruins.
यतिमै रोकेँ। यो यहाँले सायद पहिला हेरिसक्नु भएको पनि होला। यो धेरैवटा न्युज 24ले छ, सबै जस्तो एनडीटीभी सबै जस्तो न्युज च्यानलहरूले चाहिँ कभर गरेको थियो। त्यो कभर भएको कारण पनि के हो भन्दाखेरि अब भुटानको राज परिवार नै इन्डियामा आएको भयो एक। अर्को कुरा अब यो क्रममा त्यहाँको चाहिँ अरू यो भनौँ न सिडिओ जस्तो त्यहाँको जिल्लाको चाहिँ डिस्ट्रिक्टका चाहिँ ठुल्ठुलो पदका मान्छेहरू पनि सँगसँगै नै पनि हिँडेको छ यसमा। होइन त्यो मैले सबै देखाएन, उनीहरूसँग इन्टरभ्यूहरू लिएको छ। त्यो सबै भएको भएर पनि मिडियामा चाहिँ एकदम यो चाहिँ आएको भयो। त्यो अघि भनेका चाहिँ जुन आयन स्टिभेन्सनले डकुमेन्ट गरेको मोर देन 3000 केसेसहरू त त्यस्तो मिडियामा चाहिँ कुनै पनि आएन कि। कतिलाई त 3-4-5 वर्षपछि बिर्सिएर जाँदो रहेछ। बच्चाहरूलाई याद हुन्छ तर चाहिँ 3-4 वर्षपछि बिर्सिएर जाँदो रहेछ। र कतिपय बच्चाहरू चाहिँ त्यत्तिकै चाहिँ हाँसिरहेको त्यो चाहिँ याद भएर र अलिक ठुलो भएर आएपछि बिर्सिरहेको रहेछ। सो त्यो भएर पनि यसरी चाहिँ मिडियामा चाहिँ नआएको होला होइन। अब यसरी चाहिँ यो पुनर्जन्मको चाहिँ कुराहरू चाहिँ यो बेला बेलामा चाहिँ यो आइरहेको छ होइन। यो चाहिँ यो भनेको चाहिँ अलिकति फरक केसेसहरू भए। तर अब बुद्धको चाहिँ जुन अघि पूर्वे निवासानो स्मृतिको कुरा, यो त एउटा जन्म होइन, अनन्त जन्म। त्यो कहिलेदेखि सुरु भयो भन्दाखेरि अनादिकालदेखि, कहिले भनौँ न कहिले भन्ने पनि भन्न नसक्ने त्यो कालदेखि हामी चाहिँ जन्म पुनर्जन्मको चाहिँ यो घेरामा चाहिँ घुमिरहेको रहेछौँ भन्ने चाहिँ ज्ञान, फर्स्ट रियलाइजेसन बुद्धको चाहिँ बोधि ज्ञान प्राप्त हुँदाखेरि बोधगयाको जुन बोधि वृक्षको चाहिँ मुनि रियलाइज भएको चाहिँ ज्ञान चाहिँ यो ज्ञान हो है। अब यो ज्ञानलाई चाहिँ हामीले सिधै नकार्नलाई भर्खर भने जस्तै बुद्ध जस्तो व्यक्तिले किन चाहिँ झुटो बोलेर हिँड्यो होला भनेर चाहिँ त्यो आधारमा पनि एउटा चाहिँ विश्वास गर्न सकिन्छ। अर्को चाहिँ अब साइन्समै अब साइन्टिफिक रिसर्चमा आइसकेको छ। पहिला पहिला यो भनौँ न आजभन्दा 50 वर्ष अगाडि आयन स्टिभेन्सनले यो थ्योरी ल्याउनुभन्दा अगाडि यो कुरा भनेको सबै वाइयाट हुन्। यी कुराहरू भनेको सबै चाहिँ अन्धविश्वास नै थिए साइन्स जगतको लागि भने अब युनिभर्सिटीले सिस्टमेटिक तरिकाले यसलाई चाहिँ रिसर्च गर्ने एउटा चाहिँ विषयको किसिमले चाहिँ अब यो अगाडि आइरहेछ भनेपछि पनि हामी चाहिँ अलिकति एक हिसाबले चाहिँ भाग्यमानी चाहिँ के हिसाबले भन्दाखेरि हामीलाई यो सबै चिजहरू चाहिँ एक्सेस भएको भएर, किनभने यो अब मैले लान खोजेको यो सम्यक दृष्टिमा किन चाहिँ लान खोजेको भन्दाखेरि यो पुनर्जन्मको बारे मिथ्या दृष्टि चाहिँ दुई किसिमको मिथ्या दृष्टि हुन्छ। एउटा मिथ्या दृष्टि के हो भन्दाखेरि पुनर्जन्म भन्ने चिज छैन भन्ने दृष्टि यदि भयो भने अब यो अघि सबै कुराहरू हेर्दाखेरि पुनर्जन्म भनेर रहेछ। अब यो छैन भनेर तपाईँ यदि चाहिँ यसलाई चाहिँ एकदम स्ट्रङली यसलाई चाहिँ तपाईँले समात्नुहुन्छ भने अब तपाईँको लागि पुनर्जन्म छैन। अब पुनर्जन्म छैन भनेपछि के भयो? अब तपाईँले यो जन्ममा जेसुकै गर्नुहोस्, अब फेरि अर्को त्यसको चाहिँ कन्सिक्वेन्सेस, त्यसको चाहिँ फल चाहिँ अर्को जन्ममा जाँदैन अथवा चाहिँ जानु पर्दैन भन्ने खालको भएपछि अब तपाईँले धेरै जस्तो चाहिँ यो खालकाहरूलाई चाहिँ अब जे पनि गर्ने, जस्तोसुकै मोज मस्ती जे गरे पनि यही जन्मलाई हो, त्यसपछि बाँकी चाहिँ केही पनि छैन भन्ने खालको एउटा विश्वास आउँछ। अर्को चाहिँ यो पुनर्जन्मको चाहिँ पुरै निगेट गर्नेहरूलाई के हुन्छ भन्दाखेरि सुसाइडको टेन्डेन्सी। सुसाइड गर्नेहरू भनेको यो पुनर्जन्मलाई विश्वास नगर्नेले मात्र सुसाइड गर्छ। किन भन्दाखेरि उनीहरूको दिमागमा के पर्छ भन्दाखेरि मैले सुसाइड गरेपछि म मरिसकेपछि मेरो एन्ड भयो, सिद्धियो। अब मैले के पनि मेरो दुःख सिद्धियो, मेरो जति पनि दुःखहरू हो, निराशा हो, जति पनि डिप्रेसन हो, मेरो मृत्युसँग त्यो सबै सिद्धियो भनेर उसले आफैलाई चाहिँ आत्मघात गर्ने हो, आफैलाई चाहिँ मार्ने हो। र उसले मरेपछि उसको विश्वास के हो भन्दाखेरि सिद्धियो। तर रियालिटी त के रहेछ? त्यसरी मर्नेहरू त झन् चाहिँ तनावमा मर्छ। तनावमा मरेको कारणले गर्दाखेरि उसको नेक्स्ट लाइफ भनेको एकदमै त्यसको कारणले गर्दाखेरि
अप्ठ्यारो अवस्थाहरू दुःखद लाइफमा चाहिँ उसले अर्को पुनर्जन्म लिन्छ भन्ने पुनर्जन्मको फेरि अर्को नेक्स्ट पार्ट छ। पुनर्जन्म कसरी लिन्छ भनौँ न, कस्तो त्यसको प्याटर्न के हो भन्ने खालको चाहिँ फेरि अर्को कुरा छ। भनेपछि अब यहाँनिर यो पुनर्जन्मलाई निगेट गर्दाखेरिको चाहिँ कुराहरू चाहिँ यी कुराहरू छन् भने फेरि अर्को मिथ्या दृष्टि छ, पुनर्जन्ममा विश्वास गर्छन्। अब यी कुराहरू यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि पुनर्जन्ममा विश्वास गर्नेहरूले अब मैले यो जति पनि कुराहरू पुण्यकै काम गर्ला, दानै देला अथवा चाहिँ विभिन्न चाहिँ परोपकारको कुराहरू गर्ला, यो सबै चाहिँ के को लागि भन्दाखेरि स्वर्ग जानको लागि अथवा चाहिँ म चाहिँ स्वर्गको चाहिँ एकदम चाहिँ सुख भोग गर्नको लागि भनेर चाहिँ त्यसरी चाहिँ त्यस्तो त्यस्तो दृष्टि राख्नेहरू पनि एक थरीका हुन्छ, जुन चाहिँ त्यसलाई पनि मिथ्या दृष्टि नै भनिएको छ। के हो भन्दाखेरि यो जन्म भनेको नै यो लाइफ जन्म मृत्युको चाहिँ चक्र भनेको नै यो दुःखको एउटा चक्र हो भनेपछि सम्यक दृष्टि चाहिँ के हो भन्दाखेरि यो जन्म मृत्युको चक्रबाट नै म निस्किने बाटो खोज्नुपर्छ भनेर चाहिँ त्यसमा लाग्नु सम्यक दृष्टि हो। र कर्म र कर्मफल भन्ने कुरा चाहिँ आउँछ। कसरी चाहिँ पुनर्जन्म हुन्छ, पुनर्जन्मको चाहिँ प्रोसेस के हो, पुनर्जन्ममा चाहिँ अब जस्तै अघि भने नि अहिलेको स्ट्याटस चाहिँ हाम्रो पुनर्जन्मसँग कसरी कनेक्सन हुन्छ, ती थ्योरिजहरू छन्। त्यो थ्योरिजहरू बुझेर कमसेकम अहिले चाहिँ हामीले सतर्क भयौँ भने हाम्रो बोल्ने, हाम्रो काम, हामीले सोच्ने तरिका, त्यसको आधारमा हामीले गर्न नहुने चिजहरू अहिले नै हामीले चाहिँ यदि चाहिँ संयम भयो भने त भनेपछि पुनर्जन्ममा जुन हुने कुराहरू त त्यो कन्ट्रोल हुने भयो। र त्यो कन्ट्रोल र पुनर्जन्म छ छैन एकातिर राखौँ न, अहिलेको जन्ममै हामीलाई चाहिँ यो भनौँ न त्यसको चाहिँ इम्प्याक्ट चाहिँ देखिने भयो। किनभने सदाचारले गर्दाखेरि, आचरणले गर्दाखेरि त अहिलेको जन्ममै देखिने भयो। भनेपछि यो दृष्टि यति लाइफमा चाहिँ इन्ट्रेस्ट मतलब इम्पोर्टेन्ट छ कि यसले चाहिँ भनौँ न हाम्रो चाहिँ प्याराडाइम सिफ्ट भन्छ कि, पुरै प्याराडाइम नै फरक पारिदिन्छ कि यो गर्ने कुराहरूमा होइन, यो विश्वास गर्ने कि नगर्नेमा, नगर्नेले हाम्रो सबै काम कुरो नै फरक भएर जान्छ। र अर्को कुरा चाहिँ जस्तै अब बुद्धको शिक्षाहरू चाहिँ बेस्ड अन बर्ड्स र रिइन्कार्नेसन भएको कारणले गर्दाखेरि यसलाई चाहिँ निगेट गर्ने हो भने अब बुद्धको अरू शिक्षाहरू के पनि हामीलाई चाहिँ त्यो तर्कपूर्ण लाग्दैन, के पनि चिज चाहिँ हामीलाई चाहिँ ठिक लाग्दैन। भनेपछि अब यसलाई चाहिँ भर्खर भने जस्तै हामीले गर्ने त विश्वासै मात्रै हो, किन आफैले त याद त भएको छैन। अब साँच्चै नै बुद्धलाई जस्तै पूर्वे निवासानुसति चाहिँ आयो भने अब हामीलाई त्यो विश्वास गरिराख्नु परेन, जानेकै भयो। अदरवाइज हामी त्यतातिर ढल्क्यौँ मात्र भने पनि यसबाट आउने चाहिँ फाइदाहरूलाई चाहिँ हामीले चाहिँ फाइदाहरू लिन सक्ने भयौँ र अघि भने जस्तै अरू ट्रायङ्गुलेसनहरूबाट चाहिँ गर्न सक्ने भयौँ है। मैले हाम्रो समय पनि गइसक्यो भएर मैले यहीँनिर रोकेँ। यसमा थप केही कुराहरू, क्रिटिकल विचारहरू अथवा थप केही अरू इन्फर्मेसनहरू सेयर गर्न चाहनुहुन्छ भने हामी 5 मिनट अरू टाइम चाहिँ राख्छौँ, लिन्छौँ। माइक अन गर्न सक्नुहुन्छ, समय हामीसँग छैन, त्यही भएर विलम्ब नगरिकन माइक अन गर्नु होला। यो ओपन डिस्कसनमै जाउँ। ज्ञानीजी, यसमा चाहिँ त्यही कति यो पुनर्जन्मको मात्र होइन, कति हाम्रो इस्टर्न कन्सेप्टहरू चाहिँ अब बिस्तारै वेस्टर्न वर्ल्डले आफ्नो रिसर्चमा त्यो चाहिँ अब एक्सेप्ट गर्दै गएको चाहिँ अब मैले पनि अब्जर्भ गरेको छु होइन। सो अब यो पुनर्जन्मको कुरा पनि त्यही नै भयो होइन। हामीलाई चाहिँ अब हाम्रो पहिलेदेखिको बानी चाहिँ कस्तो भने साइन्टिफिकल्ली कसैले चाहिँ अब यो प्रुभ गरेर देखायो भने विश्वास गर्ने, नभए चाहिँ नगर्ने नै हुन्छ। र त्यो चाहिँ मेबी राइट वे नै होला होइन, बुद्धको मेथड त्यही नै हो। र अब त्यही यो कुराहरू चाहिँ बिस्तारै अब इन सम वे अब प्रुभ हुँदै जाला होइन। अब अहिले तुरन्त चाहिँ सुनेकै भरमा नै गर्ने हो। र कति कुराहरू, सबै कुराहरू त अघि तपाईँले भन्नुभएको जस्तै सबै चिज आफैले प्रत्यक्ष हेरेर नै गर्नै पर्छ भन्ने सबै चाहिँ हुँदैन।
जस्तै अब एटम छ भनेर हामीले विश्वास मात्र गर्ने हो, त्यो देखेको सायद हामीले देखेको छैन होला हैन। सो त्यही नै हो, ओपन माइन्ड साइन्टिस्टहरूले पनि देखेको होइन, त्यो चाहिँ मोडल मात्रै हो। त्यही नै हो। कति चाहिँ अब त्यो अनुमानकै भरमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ, त्यसको अब रियालिटी फरक रियालिटी आउँदै जान्छ भन्ने पनि ओपन माइन्ड राख्नुपर्छ होला। अहिले छ छैन भन्ने कुरा एउटा ठाउँ होला, मेबी हामीले बुझेको कुरा चाहिँ भोलि चाहिँ फरक हुनसक्छ भन्ने कुरा पनि अर्को ओपन माइन्ड होला होइन। सो मेरो विचार चाहिँ त्यही नै हो। र एउटा मेरो आफ्नो चाहिँ अब यसैमा थप भन्नुपर्दा चाहिँ एकचोटि हाम्रो अफिसमा एकजना साइकोलोजिस्ट आउनु भएको थियो, उहाँले चाहिँ एउटा प्रेजेन्टेसन गर्नुभएको थियो। त्यसमा चाहिँ हाम्रो सानो बेलामा चाहिँ एउटा फाइट एन्ड फ्लाइट रेस्पोन्स भन्ने हुन्छ कि, सानो बच्चादेखि नै त्यो चाहिँ हुन्छ होइन। जस्तै अब हामीले चाहिँ कति कुरामा पुरै चाहिँ डर लाग्ने होला, जस्तै कसरी हाम्रो सानोमा कुकुरले टोकेको छ भने कुकुरदेखि डर लाग्ने होला होइन। तर त्यो एक्सप्लेनेसन नभइसकेको बेलामा, त्यो केही पनि एक्सपिरियन्स नभइसकेको बेलामा पनि सर्टेन कुरा चाहिँ फाइट एन्ड फ्लाइट रेस्पोन्स हुन्छ। जस्तै केही कुरामा डर लाग्ने अथवा चाहिँ त्योसँग एग्रेसिभ हुने त्यस्तो टाइपको हुन्छ। त्यो चाहिँ कसरी हुन्छ त भन्दाखेरि त्यो चाहिँ पास्ट लाइफबाट आउँछ भनेर साइकोलोजीले नै भन्नुभएको थियो। सो त्यसबाट पनि साइकोलोजीले अब यहाँ पनि कुरा त भइ नै सकेको छ होइन, साइकोलोजीले पनि यो कुरा चाहिँ बिस्तारै एक्सेप्ट गर्दैछ भन्ने कुरा चाहिँ आयो त्यसमा पनि। थ्याङ्क यू अनिशजी, सेयर गर्नुभयो। रक्षाजीले माइक अन गरे जस्तो लाग्यो। अब म बिलिभ गर्ने साइडमै छु दाइ होइन। मेटाफिजिक्सको स्टडी हुन्छ अहिले, दिज थिङ्स साइन्टिफिकली बियोन्ड साइन्सको पनि यो एकाडेमिक स्टडीमै पर्छ यिनीहरू, नट जस्ट साइकोलोजी होइन। तर मेरो पर्सपेक्टिभ चाहिँ दिज थिङ्स वर्क फर ग्रेटर गुड होइन। एउटा अकाउन्टेबिलिटी आफ्नो मैले गरेको कर्मको फल मसँग बियोन्ड दिस बर्थ बियोन्ड द डेथ जान्छ भने त्यसले अकाउन्टेबिलिटी दिन्छ। यत्रो बिलियन्स पपुलेसनलाई म्यानेज गर्न वी निड टु स्टिक टु वान बिलिफ। सबैले सबै चिज बुझ्नु सक्दैन, बुद्धको उसमा पुग्छ, तर बुद्धको जुन इन्स्ट्रक्सन गाइडलाइन्सहरू दिज वर्क फर आवर सोसाइटी, सोसियल उसमा पनि इट हेल्प्स भनेपछि वी हेभ टु, इफ वी कान्ट डु आवर रिसर्च होइन, पुट your hands up and believe त्यो इट वर्क्स इफ इट वर्क्स। त्यो पनि एउटा पर्सपेक्टिभ एड गर्न खोजेको मैले चाहिँ। थ्याङ्क यू रक्षाले भनेको एकदम ठिक हो हजुर। अहिले हामीले बिलिफकै लेभलमा कुरा गरिरहेछौँ होइन, तर बुद्धले चाहिँ यो मैले देखेँ तिम्रो बिलिभ गर भनेर कहिले भन्नुभएको छैन है। यो अष्टाङ्गिक मार्गको यो 8वटा चाहिँ जुन अङ्कको मार्ग हो, यसले चाहिँ कहाँ पुर्याउने भन्दाखेरि यसले चाहिँ जसले यो चाहिँ प्र्याक्टिस गर्यो ऊ चाहिँ बोधि ज्ञान नै प्राप्त गर्ने हो क्या। भनेपछि त्यो लेभलमा पुग्दै गएपछि हामी एकदम इन्डिभिजुअलले पनि यो पूर्वीय निवासानु ज्ञान चाहिँ सबैमा खुल्दै जाने हो भनेपछि यो चाहिँ यस्तो खालको। त्यसैले अब अहिलेलाई बिलिभ गर्ने नगर्ने आफ्नो चोइस भयो, तर यो मेथडमा चाहिँ जानै गएपछि माइन्डको पावर चाहिँ इन्हान्स हुँदै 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 गइसकेपछि त्यो चाहिँ सबैलाई नै त्यो चाहिँ याद चाहिँ आउने रहेछ। जसले चाहिँ यो निर्वाण मार्ग चाहिँ प्राप्त गरेकाहरूलाई चाहिँ यो पहिलो चाहिँ यो चाहिँ आउनै पर्ने रहेछ, हुने रहेछ भन्ने कुरा पनि त्यसरी बुझौँ। र बुद्धले चाहिँ यो चाहिँ विश्वास गर भनेर होइन कि प्रत्यक्ष आफै अनुभव गराउने किसिमले नै चाहिँ जाने हो होइन। निरजजीले पनि यहाँ माइक। हजुर ज्ञान दाइ, मैले पनि अब सुनेको अनि देखेको अनि तपाईँले आज एक्सप्लेन गर्नुभएको अनुसार पनि मलाई नि विश्वास लाग्छ होइन पुनर्जन्ममा। तर मलाई क्वेसन चाहिँ के छ भने जस्तै हिन्दू धर्मले चाहिँ के भन्छ भने एउटा शरीरबाट अर्को शरीरमा आत्मा ट्रान्सफर हुन्छ, त्यसैले त्यो चाहिँ यो आत्माले आइडेन्टिटी बोकेको हुन्छ, त्यही अनुसार सबै कुरा जोडेर गएको हुन्छ, पुनर्जन्म भइरहेको हुन्छ। तर अस्ति न ज्ञान दाइले भन्नुभयो कि बुद्ध ले भन्नुभएको अनुसार बुद्ध धर्म अनुसार चाहिँ आत्मा हुँदैन भनेर भन्नुभयो होइन। त्यसपछि एउटा जन्मबाट अर्को जन्ममा के ट्रान्सफर हुन्छ, एउटा कुनै त बोक्यो के कुराले त्यो कर्मको पोको बोकेर लाग्छ त एउटाबाट अर्कोमा। अनि यदि त्यो जुन आइडेन्टिटी भनौँ अथवा कुनै एउटा कुरा होला जसले चाहिँ एउटा शरीरबाट अर्को शरीरमा जान्छ, त्यो हामीले अहिले नै अनुभव गर्न सक्छौँ त अहिले नै। यदि सक्छौँ भने त त्यो धेरै नै ठुलो कुरा हुन्थेन होइन।
किनभने त्यो नै हाम्रो सेल्फ होला नि, सायद सेल्फ भनौँ जे भनौँ त्यो नै अर्को एउटा सत्य होला। निरजजीले एकदमै राम्रो क्वेसन उठाएको हो। यो एकदमै हुने चाहिँ एकदमै स्वाभाविक प्रश्न हो यो है। यसलाई चाहिँ ठ्याक्कै बुझ्दाखेरि आत्मा भन्ने जुन वर्ड चाहिँ यही नै अलिकति कन्फ्युजिङ छ क्या, त्यसले गर्दाखेरि कन्फ्युजन आउने हो होइन। आत्मा भनेको के हो भनेर चाहिँ हामी एकदमै त्यो रुट टेक्स्टमा गएर हेर्नुपर्ने हुन्छ कि के त भन्दाखेरि अब शङ्कराचार्यले आत्मालाई डिफाइन गरेको वर्ड भनेको सच्चिदानन्द भन्छ के, सत चित्त आनन्द। यो भनेको चाहिँ यसमा तिनवटा वर्ड छ। सत भनेको एक्जिस्ट भन्ने जस्तो खालको शब्द हो सत होइन, छ भनेको हो। चित्त भनेको चाहिँ चेतना कन्सियसनेस, आनन्द भनेको ब्लिस है। आत्मा भनेको के हो अरे भन्दाखेरि सत चित्त आनन्द होइन। अब यहाँ यो चाहिँ शङ्कराचार्यले डिफाइन गरेको चिज भयो। अब यसमा बुद्धिस्ट भ्यूमा चाहिँ यो चित्त आत्मालाई जुन चित्त भनेको सम्म पनि त्यति विरोध छैन केही पनि, आनन्द भनेकोमा पनि विरोध छैन। विरोध कहाँनिर भन्दाखेरि अब्जेक्सन कहाँनिर भने सत भन्दैमा। त्यो सत भनेको के हो भन्दाखेरि आत्मा भनेको यस्तो चिज कि जुन कहिले पनि चाहिँ मर्दैन। आत्मा भनेको यस्तो चिज कि यो जहिले पनि ध्रुव जहिले पनि रहिरहेको छ, यो अनन्तकालदेखि रहिराख्ने चिज हो, भइराख्ने चिज हो भनेर चाहिँ आत्मालाई चाहिँ त्यसरी डिफाइन भएको छ है। सबै चिज चाहिँ नश्वर, सबै चिज चाहिँ अनित्य, सबै चिज चाहिँ बदलिएर जाने हो, तर एउटा चिज यस्तो छ जुन चिज चाहिँ कहिले बदलिँदैन, त्यो चिज आत्मा हो भनेर चाहिँ यो चाहिँ हिन्दू फिलोसफीको कोर हो। जुन चाहिँ बुद्धले चाहिँ अनात्मा भनेको चाहिँ त्यसको लागि हो। त्यस्तो चाहिँ ध्रुव, त्यसरी चाहिँ कहिले पनि नमासिने, कहिले पनि नबदलिने चिज भनेको एउटा केही पनि चिज हुँदैन। त्यसैले त्यस्तो आत्मा चाहिँ छैन। त्यसले आत्माको डिफिनेसनलाई भने हो है। जस्तै ल बुद्धको भनाइ के हो भन्दाखेरि त्यो कन्सियसनेस भनेको त एउटा चाहिँ धारा जस्तो, एउटा चाहिँ कन्टिन्युम है। जुन चिज चाहिँ विनाश हुन्छ उत्पत्ति हुन्छ, विनाश हुन्छ उत्पत्ति हुन्छ, विनाश हुन्छ, यस्तो खालको चाहिँ धारा हो। तर हामीलाई त्यो यति फास्ट हुन्छ कि हामीलाई चाहिँ त्यही नै हो, एउटै हो जस्तो लाग्ने मात्रै हो। र आत्मा चाहिँ भनेर चाहिँ त्यस्तो चाहिँ जुन अब अहिले चाहिँ जुन एउटा शरीरबाट मरेर अर्को शरीरमा जुन जाने भनेको चाहिँ जुन आत्मा, त्यसलाई आत्मै भन्दाखेरि केही फरक पर्दैन। तर त्यो आत्मा चाहिँ कस्तो हो भन्दाखेरि त्यो पनि अनित्य हो, त्यो पनि बदलिने हो, त्यो पनि चेन्ज हुने हो भन्ने चाहिँ त्यो हिसाबले अनात्मा भनेको हो है। त्यस्तो चाहिँ आत्मा छैन भने। जबकि अब यो जुन चित्त चाहिँ अब बुद्धको भाषामा भन्दाखेरि, किन त्यो टाइममा बुद्धको पालामा आत्माको चाहिँ कनोटेसन भन्छ नि हामी, आत्मा भन्ने बित्तिकै एकदम ध्रुव, एकदमै चाहिँ परिवर्तन नहुने भन्ने चाहिँ अर्थ लाग्थ्यो। त्यो भएर बुद्धले त्यसलाई चाहिँ निगेट गर्नको लागि चाहिँ अनात्मा भन्ने शब्द चाहिँ प्रयोग गरेको। यदि तपाईँले अब डिक्सनरीलाई चेन्ज गरेर आत्मा भन्ने चिज यस्तो चाहिँ चित्त हो जुनमा चाहिँ यस्तो परिवर्तनै नहुने भन्ने चिज होइन, परिवर्तन यो पनि हुन्छ भन्ने यदि राख्ने हो भने त्यसलाई आत्मै भने पनि केही फरक पर्दैन है। र साँच्चै चाहिँ अहिले चाहिँ तपाईँले यो धेरै अहिले यो जुन अहिले कन्फरेन्सको कुरा गरेँ 50 इयर्स अफ रिसर्च भन्ने चाहिँ जुन कन्फरेन्समै के भन्छ भन्दाखेरि यो सबै यो प्यारानर्मल कुराहरू को चाहिँ इभिडेन्सबाट के भन्न थाल्यो भन्दाखेरि अब साइन्टिस्टहरूले माइन्ड भनेको पहिला साइन्सको पर्सपेक्टिभबाट माइन्ड भनेको ब्रेन हो। त्यो ब्रेनमा जति पनि न्युरोन्सहरू सेल्सहरूको चाहिँ एक्टिभिटी हो, त्यसलाई नै माइन्ड भन्ने खालको थियो। अब उनीहरूले के भनिरहेको छ भन्दाखेरि माइन्ड इज नट जस्ट द ब्रेन, ब्रेन मात्र होइन है भनेर चाहिँ अब चाहिँ साइन्टिस्टहरूले भन्न थालेको छ है। भनेपछि मृत्यु भएपछि अर्को जुन जन्ममा जाने त त्यो माइन्ड नै हो, चित्त नै हो होइन। त्यसलाई बुद्धले किन आत्मा भन्न नचाहेको भन्दाखेरि आत्माको चाहिँ मिनिङ चाहिँ त्यस्तो रहेको भएर बुद्धले के भन्छ त्यो जान्छ, त्यो चित्त नै जाने हो। तर त्यो चित्तको स्वभाव पनि कस्तो भन्दाखेरि छिनछिनमै यति बदलिने, छिनछिनमा चाहिँ त्यो अनित्य स्वभावको हो भनेर चाहिँ भनेको है। त्यसैले अनात्मालाई चाहिँ यसरी बुझ्नुपर्छ। निरजजी केही क्लियरिटी आयो? बुझी धेरै क्लियर भयो साँच्चै भन्यो भने। जुन क्वेसन आयो त्यो धेरै क्लियर भयो। तर एउटा छोटो कुरा सोधिहालौँ, टाइम त छैन तर पनि एउटा सोधिहालौँ। जस्तै अब मैले साथीहरू यो अरू धर्म मान्ने मुस्लिम धर्म मान्ने साथीहरूसँग बेला बेलामा डिस्कस हुन्थ्यो क्या पहिला। अनि उनीहरूको लाइक त्यो इस्लाम धर्मबाट पनि त्यो फलो गरेर पनि मान्छेहरू मुक्त भएको अथवा ज्ञान प्राप्त भएकोहरू छ के।
तर उनीहरूले त उनीहरूको विश्वास अनुसार चाहिँ पुनर्जन्म मान्दैन, तर त्यो अनुसार यदि उनीहरूको सम्यक दृष्टि र बुद्धको फलो पाथ गर्नेहरूको सम्यक दृष्टि यदि डिफ्रेन्ट हुन्छ भए त्यो पनि पोसिबल रहेछ भन्ने पनि एउटा क्वेसन त आउँछ नि हैन। त्यो सबैले एउटै पाथ फलो नगर्दा नि हुन्छ कि अथवा अर्को पनि पोसिबिलिटी छ कि भन्ने। अब यसलाई यो एकदम राम्ररी एक्सप्लेन गर्नुपर्ने विषय हो यो पनि हैन, किनकि इनलाइटनमेन्टको कुरा आयो। इनलाइटनमेन्टका चाहिँ विभिन्न फेसेसहरू छन् हैन, जस्तै माइन्डको चाहिँ फ्याकल्टी डेभलप हुने क्रममा हैन, अब उनीहरू चाहिँ नर्मल बिइङ भन्दा एकदम एडभान्स पुगे चाहिँ हुनसक्छ हैन। त्यो एडभान्स पुग्ने चाहिँ अब कुन भन्ने चाहिँ लेभलमा भन्ने चाहिँ कुरा आउँछ हैन। त्यसैले अब कुनै एउटा स्टेज जुन नर्मल भन्दा एडभान्स लेभलमा पुगेकोलाई नै उनीहरूले इनलाइटनमेन्ट भनिरहेको हुनसक्छ हैन। त्यसैले केस बाई केस नै पनि हेर्नुपर्ने हुन्छ एक। अर्को कुरा अब इनलाइटनमेन्टको पनि अब डिफिनेसन नै हो कि केलाई चाहिँ इनलाइटनमेन्ट भन्ने चाहिँ डिफिनेसन हो। त्यसैले त्यसलाई चाहिँ एकदम त्यसलाई त्यसरी नै हेरौँ होला। अहिले चाहिँ टाइम चाहिँ मैले नभएको भएर हस् हस् हुन्छ, त्यसलाई एकदम सर्ट यो त हुन्छ अहिले भने र यसलाई म अलिकति केही रेस्पोन्स चाहिँ अर्को त्यसमा पनि राखौँ र समय चाहिँ अब 8:30 भइसकेछ है। सबैलाई चाहिँ आफ्नो कार्यक्षेत्रमा दौड्नलाई हतार पनि भइसक्यो होला र सबैलाई एकदम धन्यवाद दिँदै आजको जुन यो सम्यक दृष्टिको एउटा पहिलो पार्ट जुन धेरैलाई चाहिँ कन्फ्युजन अथवा कसैले चाहिँ एकदमै निगेट गर्ने अवस्थामा त दुर्घटनाहरू पनि भइसकेको हुन्छ। यो पुनर्जन्मको बारे निगेट गरेको कारणले गर्दाखेरि कतिपय दुर्घटनाहरू भइसकेको पनि छ र दुर्घटनातिर गइरहेको केस पनि छ भने यो पुनर्जन्मलाई विश्वास गर्नेहरूले पनि गलत किसिमले विश्वास गरेको कारणले गर्दाखेरि पनि फेरि दुर्घटनातिर गएको पनि केसेसहरू छ। त्यसमा चाहिँ हामी आज धेरै गएनौँ, यो पछि आउला भन्दै अब यसमा हाम्रो यो मेसेज के हो भन्दाखेरि लेट्स बी ओपन, हेरौँ के रहेछ, खोलेर हेर्नुहोस्। तपाईँले अझ थप चाहिँ यसमा स्टडी गर्नुहोस्, विचार गर्नुहोस् हैन। यो सम्यक दृष्टिको चाहिँ दुईटा मात्रै उपाय हो। एउटा चाहिँ पढेर सिक्ने है, कहीँ कसैले लेखेको कुराहरू पढेर सिक्ने, कसैबाट सुनेर सिक्ने। अर्को चिन्तन गरेर आफूले चाहिँ त्यसलाई विचार गर्ने, त्यसलाई ट्रायङ्गुलेट गर्ने। त्यहाँ 10 जनाले भनेको चिजहरू चाहिँ यसरी चाहिँ हामी चाहिँ ट्रायङ्गुलेट गरेर कसरी चाहिँ उनीहरू चाहिँ फरक भइरहेको त्यसरी चाहिँ थाहा पाउने भने थर्ड लेभल भनेको चाहिँ आफै अनुभव गरेर तपाईँ आफैले चाहिँ पुनर्जन्म जब रिकल गर्न थाल्नुहुन्छ नि त्यसपछिको चाहिँ थर्ड चरण हो। भनेपछि अब सम्यक दृष्टिमा जाने यो सबै चरण अहिले हामी पढिरहेछौँ, सुनिरहेछौँ। अब चिन्तन गरौँ। अब चिन्तनपछि हामीलाई अब त्यहाँ यसैको अर्को अङ्गहरूमा चाहिँ हामीलाई आउँछ कसरी भावना गर्ने, कसरी हामी प्र्याक्टिस गर्ने। त्यो पूर्वे जसरी बुद्धले बोधि ज्ञान प्राप्त गरे नि हामी सबैले त्यो बोधि ज्ञान प्राप्त गर्न सक्छ भनेपछि त्यो बोधि ज्ञान प्राप्त गर्ने चाहिँ तरिका के हो त भन्ने कुरा त आउँछ पछि। यही आर्य अष्टाङ्गिकै मार्गको कुरामा आउँछ भनेपछि अब त्यो चिज पनि गरेर हेरौँ। गर्दै जान्छ, खुल्दै जान्छ, खुल्दै गएपछि झन् ओपन हुँदै जान्छ। यसरी चाहिँ ओपन हुनको लागि अहिलेको आजको लागि यही नै मेसेज हो भन्दै सबैलाई धन्यवाद दिँदै आज अलिकति 15 मिनट बढी नै गयो। धन्यवाद।